Galaxy News Hour live। निर्वाचित भएको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरण उल्टाएर आफ्नै सरकारको जग भत्काए, अस्थिरताको अगुवाई गरे। अहिले उनको काँधमा 16 वटा मन्त्रालयको जिम्मेवारी छ। आर्थिक रूपमा जर्जर रहेका बेला राहत र पुनर्स्थापनाका काम गर्न राज्य संयन्त्र रात दिन नभनी घनीभूत रूपमा लागि पर्नुपर्ने बेला यति धेरै मन्त्रालय महिनौसम्म नेतृत्वविहीन छन्, कामविहीन र अनिश्चयको भूमरीमा छन्। जनजीविकाका सवाल पुरै उपेक्षित छन्। यस्तो देखिँदैछ कि राजनीति भनेको केवल सरकार बनाउने र भत्काउने प्रक्रिया मात्र हो। केही व्यक्तिलाई पदमा पुर्याउनु र पदबाट हटाउनु मात्र राजनीतिको मुख्य ध्येय हो। यसले परम्परागत राजनीतिक शक्ति र प्रणालीप्रति नै आम तहमा वितृष्णा बढाइरहेको छ। हुँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको बैठकमा भाग लिन जानै लागेकी परराष्ट्र मन्त्री बिमला राई पौड्याललाई रोकेर देशभित्रको अस्थिर र विकृत राजनीतिलाई अन्तर्राष्ट्रिय मञ्चसम्मै छताछुल्ल बनाएका छन्। यसले हाम्रो राजनीतिक अस्थिरतासँगै कूटनीतिमा अपरिपक्वतालाई पनि दर्शाएको छ। प्रधानमन्त्री दाहाल र उनको दल माओवादीप्रति यसै पनि मानव अधिकार परिषदको गम्भीर चासो छ। सशस्त्र द्वन्द्वकालमा भएका मानव अधिकारका गम्भीर उल्लङ्घन र मानवतावादी अपराधका दोषीलाई नियतवश जोगाइरहेको र शक्तिको आडमा दण्डहीनता संरक्षण गरेको भनेर नेपाल आलोचित छ। यस्तो बेला गठबन्धनको एउटा घटक एमालेसँग सम्बन्ध बिग्रिएको नाममा देशको प्रतिनिधित्वलाई नै कमजोर र विवादित तुल्याउने काम प्रधानमन्त्रीले गरेका छन्। यसले तत्काल त दाहाललाई राजनीतिक न्यानो मिलेको होला, तर प्रकारान्तले उनको आफ्नै छवि र नियत अन्तर्राष्ट्रिय समुदाय सामु शङ्काको घेरामा पारेको छ, जुन देशकै लागि विडम्बनापूर्ण छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। परराष्ट्र मन्त्रीको विदेश भ्रमण रोकिएपछि एमाले सरकार छाड्यो, समर्थन पनि फिर्ता। उपाध्यक्ष पौडेल भन्छन् प्रधानमन्त्रीले बाहिरिन बाध्य पारे। कूटनीतिक मामिलामा पनि दलीय दाउपेच। परराष्ट्र मन्त्रीलाई जेनेभा जानबाट अन्तिम समयमा रोकेर आन्तरिक झगडा अन्तर्राष्ट्रिय मञ्चमा छताछुल्ल। सरकारद्वारा पहुँचवालालाई बारम्बार ठूलो राशिको आर्थिक सहायता वितरण। पूर्व प्रधानमन्त्री खनालले पाए 20 लाख, पूर्व राष्ट्रपति यादवको भागमा 25 लाख। बलात्कार अभियुक्त लामिछानेले युए गएर क्रिकेट खेल्न पाउने। फर्केको 15 दिनमा अदालतलाई जानकारी दिनुपर्ने। धरोटीमा छाड्ने उच्च अदालतको आदेश सर्वोच्चबाट सदर। र 1 दिवसीय अन्तर्राष्ट्रियमा नेपालले बनायो लगातार 5 जितको कीर्तिमान। पपुवा न्युगिनी 4 विकेटले हार्यो। अन्डर 19 मा पनि ह्याट्रिक जित। नेकपा एमाले र माओवादी केन्द्रको सम्बन्ध मङ्सिर 4 को निर्वाचन अघि सुमधुर थिएन। माओवादी केन्द्रले काङ्ग्रेससँग गठबन्धन बनाएर निर्वाचनमा प्रतिस्पर्धा गरेको थियो। निर्वाचनमा कुनै दलको पनि बहुमत आएन। माओवादी केन्द्र मात्र 32 सिटमा समेटियो। तैपनि निर्वाचन अघिको सहमति अनुसार माओवादी केन्द्रले काङ्ग्रेससँग प्रधानमन्त्री माग्यो, तर काङ्ग्रेस दिन तयार भएन। अन्तिममा एमाले माओवादी केन्द्रलाई सरकारको नेतृत्वमा पुर्यायो। महत्त्वपूर्ण 8 मन्त्रालय सहित सरकारमा आफू पनि सहभागी भयो, तर आफ्नो पहलमा बनेको गठबन्धन 2 महिनामै छिन्न भिन्न भएपछि एमाले 2 महिनामै सरकारबाट बाहिरिनु परेको छ। पुस 10 गते नेपाली काङ्ग्रेसले साथ नदिएपछि प्रधानमन्त्री बन्नकै लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेकपा एमालेको साथ खोज्दै बालकोट पुगे। निकै कटुतापूर्ण सम्बन्धका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले दाहाललाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेले। दाहाललाई प्रधानमन्त्री बनाउन चाहिने मत ओलीले नै जुटाइदिएका हुन्। राष्ट्रपति र सभामुख आफूले पाउने मौखिक सहमतिका आधारमा दाहाललाई प्रधानमन्त्री बनाएको एमाले पुस 26 देखि झस्कियो। त्यो दिन नेपाली काङ्ग्रेसले दाहाललाई विश्वासको मत दियो।
विश्वासको मत पाएपछि दाहालको पनि बोली फेरियो। उनले एमालेसँग लिखित रूपमा कुनै सहमति नभएको भन्दै राष्ट्रपति सहमतिका आधारमा चयन गर्नुपर्ने अभिव्यक्ति दिन थाले। दाहाल र ओलीबीच बालुवाटार र बालकोटमा पटक पटक वार्ता भयो, तर सहमति बन्न सकेन। दाहालले आफूलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका निर्वाह गरेको संसदको दोस्रो ठूलो दल एमालेलाई 2 महिनामै धोका दिए। उनले 8 दलीय नयाँ गठबन्धन बनाई राष्ट्रपतिमा काङ्ग्रेसका साझा उम्मेद्वार बनाउने निर्णय गराए। दाहालको कदमपछि फागुन 13 गते बिहान एमालेको सचिवालय बैठक बस्यो। तर त्यस दिन एमालेले राष्ट्रपति पदमा उपाध्यक्ष सुभाष नेमवाङलाई उम्मेद्वार बनाएर माओवादी केन्द्रसँग भोट माग्ने निर्णय गर्यो। उसले पुस 10 को सहमति कार्यान्वयनमा अधिकतम प्रयास गर्ने भन्यो। अहिले सरकारबाट छोड्ने या बस्ने या सर यो चाहिँ गठबन्धन चाहिँ कायम रहने कि नहुने भन्ने बारे आजको त्यो निर्णयको विषय नै होइन नि। खालि चाहिँ राष्ट्रपतिको उम्मेदवार चयन गर्ने कुरामा चाहिँ पुस 10 गतिको जे चाहिँ सहमति भएको छ त्यसैमा जानुपर्छ भन्ने हाम्रो जोड छ। हामी त्यसको लागि पहल प्रयत्न गर्ने हो। हिजोको निर्णयले तपाईँले भने जस्तो त्यो कुरामा चाहिँ थोरै तलमाथि भएको हुनाले अब पुस 25 गतिसम्म त धेरै कुरा पाक्छ होला नि। सचिवालय बैठकबाट बाहिरिने क्रममा पार्टी अध्यक्ष ओली पनि दाहाल प्रति आक्रामक भएनन्। उनले माओवादी केन्द्रले नेमवाङलाई भोट दिने विश्वास सञ्चारकर्मीमा छुनाए। प्रधानमन्त्री दाहालले किताब फेरि सक्दा पनि सत्ता नछोडेको एमालेले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनसम्म केही कदम नचाल्ने भन्यो। तर राष्ट्रपतिमा उम्मेदवारी दर्ताकै दिन दाहालले एमालेलाई प्रतिपक्ष भइसकेको भनी सरकारबाट बाहिरिन भने। त्यति मात्र होइन, उनले आइतबार संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदको बैठकमा सहभागी हुन जेनेभा जान लागेकी परराष्ट्र मन्त्री बिमला राई पौडेलको भ्रमण अन्तिम समयमा रोकिदिए। त्यसपछि मात्र एमाले झस्क्यो। सरकार नछाडे प्रधानमन्त्री दाहालले आफ्ना मन्त्रीलाई बर्खास्त गरिदिन सक्ने भएले एमालेलाई सरकार छाड्नुपर्ने अवस्थामा पुर्यायो। यहाँ चाहिँ सरकार छाड्ने या स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ। सोमबारको सचिवालय बैठकको निर्णय अनुसार एमालेका मन्त्रीले बालुवाटार पुगेर प्रधानमन्त्री दाहाललाई राजीनामा बुझाएका छन्। मन्त्री परिषदमा एमालेका 8 मन्त्री थिए। अर्थ परराष्ट्र सहितका 8 मन्त्रालय एमालेसँग थिए। एमालेले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। तर प्रदेश सरकारका हकमा भने एमालेले कुनै निर्णय गरेको छैन। एमाले अहिले सुदूरपश्चिम बाहेकका 6 वटा प्रदेशका सरकारमा सहभागी छ। प्रदेश 1 गण्डकी र लुम्बिनीमा एमालेकै मुख्यमन्त्री छन्। तर नयाँ गठबन्धन बनेसँगै ती 3 प्रदेशका मुख्यमन्त्रीको पद पनि धरापमा परेको छ। अन्य प्रदेशमा पनि एमाले सरकारबाट बाहिरिनुपर्ने अवस्थामा पुगेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित अहिले 22 मन्त्रालय छन्। तर तीमध्ये 16 वटा मन्त्रालय खाली बन्न पुगेको छ। 8 दलीय नयाँ गठबन्धन निर्माणका कारण सत्ता गठबन्धन छिन्न भिन्न भएपछि मन्त्रालयहरू खाली हुन पुगेका हुन्। 16 मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहालले आफैसँग राखेका छन्। एकपछि अर्को गरी 3 पार्टीले सरकार छोडेपछि 23 सदस्यीय मन्त्री परिषद 6 सदस्यमा झरेको छ। पुस 10 मा दाहाललाई 7 दलले प्रधानमन्त्री बनाए। 7 मध्ये 5 दल सरकारमा सहभागी भए। जनता समाजवादी पार्टी मन्त्रालय चित्त नबुझेर सरकारमा सहभागी भएन भने नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईलाई शर्त बनाएर मन्त्री परिषदमा सामेल हुन मानेन। जसपाले मन्त्री परिषदमा सहभागी हुन नमानेपछि वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय दाहालले सुरुदेखि नै आफैसँग राखे। उनको जिम्मामा मन्त्रालय थपियै छन्। माघ 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विवादमा सबै पद गुमाएपछि गृह मन्त्रालय दाहालकै काँधमा पुग्यो। लामिछानेले 48 घण्टा नबित्दै नेपाली नागरिकता पुनः कायम गराएर गृह मन्त्रालयमा दाबी गरे पनि दाहालले दिन मानेनन्। गृह नपाएको असन्तुष्टि स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले माघ 22 मा सरकार नै छोड्यो। त्यसपछि दाहालको काँधमा शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय थपिए। दाहालले फागुन 12 मा 8 दलीय नयाँ गठबन्धन बनाए।
त्यो गठबन्धनमा आफूलाई सहभागी नगराइएको असन्तुष्टि स्वरूप राप्रपा फागुन 13 मा सरकारबाट बाहिरियो। त्यसपछि प्रधानमन्त्रीले सम्हाल्ने मन्त्रालय बढेर 8 पुगे। ऊर्जा, जलस्रोत तथा सिँचाइ, शहरी विकास र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय फागुन 14 देखि प्रधानमन्त्रीको जिम्मेवारीमा छन्। उनको काँधमा सोमबारबाट थप 8 मन्त्रालय थपिएका छन्। एमालेका मन्त्रीहरूले राजीनामा दिएपछि दाहालको काँधमा अर्थ, कृषि तथा पशुपक्षी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र रक्षा मन्त्रालय थपिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन हुँदा आर्थिक मामिलासँग सम्बन्धित धेरै मन्त्रालय एमालेको हातमा परेका थिए। अर्थ मन्त्रालयका साथै उद्योग वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपक्षी जस्ता मन्त्रालय एमालेको भागमा परेका थिए र अहिले देशले भोगिरहेको मुख्य समस्या पनि अर्थतन्त्रसँग सम्बन्धित नै छन्। तर एमालेको बहिर्गमनसँगै ती मन्त्रालय नेतृत्वविहीन हुन पुगेका छन्। नयाँ आउने मन्त्रीहरूले पनि आफ्नो कार्यभार सम्हाल्न र कार्यप्रकृतिको अध्ययन गर्न समय लाग्नेछ। यसले आर्थिक सुधारका लागि अपेक्षित लक्ष्य हासिल गर्न थप चुनौती थपिदिएको छ। पुस 11 गते तेस्रो पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दा एमाले उपाध्यक्ष विष्णु पौडेलले मुख्यतः राजस्व चुहावट नियन्त्रण गर्ने, वित्तीय अनुशासनमा नयाँ मानक स्थापित गर्ने र पुँजीगत खर्च बढाउनेमा मुख्य ध्यान दिने बताएका थिए। पुँजीगत खर्च बढाउन आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यसैगरी तरुणताको समस्या हटाउन उपयुक्त वित्तीय र मौद्रिक उपकरणहरूको विकास र उपयोग गर्नुपर्ने आवश्यकता छ। लगानीयोग्य पुँजीको अभाव सम्बोधन गर्नु छ। त्यसको लागि प्रत्यक्ष वैदेशिक लगानी बढाउने तथा बैंक तथा वित्तीय संस्थाहरूलाई बाह्य पुँजी परिचालन गर्न आवश्यक नीतिगत सहजीकरण र समन्वय गर्न संयन्त्रहरू क्रियाशील बनाउनु छ। त्यसो त पुँजीगत खर्च बढाउने, तरलता सङ्कट समाधान गर्ने, बैंक ब्याज दर नियन्त्रण गर्ने लगायतका कार्यसूची पनि उनले प्रस्तुत गरेका थिए। पौडेल पाएपछि शेयर बजारमा उत्साह देखिएको थियो। आफू सुधारका लागि आएको भन्ने सन्देश दिन उनले अर्थ मन्त्रालयमा बोतलको पानी निरुत्साहित गर्नेदेखि सरकारी निकायको चालु प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15% घटाउने बाचा गरे। तर उनी कार्यभार सम्हालेको 2 महिनामै अर्थ मन्त्रालयबाट बाहिरिनु परेको छ। राष्ट्रपतिको उम्मेदवारीमा मत नमिलेपछि माओवादीसँगको सत्ता साझेदारी भाडियो। पौडेलका योजना पनि अलपत्र परे। पूर्ववर्ती सरकारले 8 महिना विलासिताका सामान आयातमा रोक लगाउँदा 55 वर्ष यताकै कम राजस्व सङ्कलन भयो। राजस्व सङ्कलन न्यून, मुलुकको अर्थतन्त्र चलायमान बन्न नसकेको र आम्दानीको स्रोत जुटाउन नसकेको भन्दै मन्त्री पौडेलले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाए। तर यस अवधिमा कुनै नीतिगत फड्को मार्ने काम भने भएन। उहाँको सबभन्दा ठुलो कुरो यो चाहिँ बजेटको चेन्ज एउटा चाहिँ गर्नुभयो उहाँले, मतलब ट्यान्जिबल रूपमा देखिने भनेको त्यही हो। अरू केही त भन्नुभएको थियो, त्यो पनि यसो हेर्दाखेरि सकारात्मकै जस्तो लागेको थियो हामीलाई। र अब चाहिँ नि सायद हाम्रो देशले चाहिँ नि अर्थतन्त्रले जुन प्रकारको भोलाटिलिटी हो त्योबाट बाहिर आउने चाहिँ नि कमसेकम वातावरण बन्छ भन्ने विश्लेषण गरेका थियौँ। पूर्ववर्ती सरकारका अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको द्वन्द्व निकै तिक्ततापूर्ण थियो। अधिकारीलाई त सरकारले हटाउनै खोजेको थियो। अदालतले थमौती गरेपछि अधिकारी केन्द्रीय ब्याङ्कको नेतृत्व सम्हाल्न आइपुगे, जुन तत्कालीन सरकारका लागि प्रिय थिएन। त्यही कारण तत्कालीन मन्त्री शर्मा र गभर्नर अधिकारी सार्वजनिक कार्यक्रममा मुस्किलले सँगै उपस्थित हुन्थे। पौडेल अर्थमन्त्री भएपछि केन्द्रीय ब्याङ्क र सरकार बीचको सम्बन्ध सामान्य बनेको थियो। अन्य आर्थिक सूचाङ्क खराब अवस्थामा रहे पनि विदेशी मुद्रा सञ्चितको अवस्था, रेमिट्यान्समा वृद्धि र केही हदसम्म तरलताको समस्या समाधान भएकाले पौडेललाई केही अनुकूलता थपिएका थिए। पौडेलको बहिर्गमनपछि राष्ट्रिय ढुकुटीको साँचो लिन को आइपुग्छ र अर्थतन्त्र कुन दिशातिर लाग्छ भन्ने अब चासोको विषय बनेको छ। कृषि मन्त्री ज्वाला कुमारी शाह पनि तेस्रो पटक मन्त्री बनेकी थिइन्। नेकपा कालमा 13 दिन मात्रै मन्त्रीको अनुभव सँगालेकी उनले यसपटक 42 दिन मन्त्रीको कुर्सीमा बस्न पाइन्। कृषि मन्त्रालय राम्रोसँग बुझ्न नपाउँदै उनले पद छाड्नु पर्यो। उनी मन्त्री बन्दा सदाझै मलखातको समस्या थियो, त्यो लगायत कृषि क्षेत्रको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदा जनाउँदै उनी पदमुक्त भइन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालेका दामोदर भण्डारीको अवस्था पनि शाहको भन्दा भिन्न रहेन। उद्योग क्षेत्रको अवस्था बुझ्दा र आपूर्ति प्रणाली चुस्त तुल्याउँछु भन्दा भन्दै उनी बाहिरिनु पर्यो। पौडेल, शाह र भण्डारी बाहेक यसपटक एमालेले मन्त्री परिषदमा नयाँ अनुहार पठाएको थियो।
विज्ञहरूले मुलुक आर्थिक सङ्कटमा भएको विश्लेषण गरिरहँदा अर्थतन्त्र चलायमान बनाउन मुख्य भूमिका खेल्न सक्ने मन्त्रालयको नेतृत्व छिटो परिवर्तन हुँदा देशले लिएका आर्थिक लक्ष्य हासिल हुन नसक्ने चिन्ता व्यक्त गरेका छन्। साथै राजनीतिक अस्थिरताले प्रशासनमा पनि अस्थिरता र अनिश्चय पैदा गर्ने भएकाले सुशासनमा समेत यसले असर गर्छ। दिगो विकासको परिकल्पना गरे हुन्छ। अब मन्त्री चाँडो आइसकेपछि उसले तिनै योजनाहरूलाई पनि आफ्नो अनुकूलतामा अथवा आफ्नो अनुकूलतामा चलाउन खोज्छ त्यसले चाहिँ, है कि। अब कैयौँ योजनालाई चाहिँ नयाँ मन्त्रीले चाहिँ प्राथमिकता दिन पनि सक्छन्, उनीहरूले चाहिँ त्यसलाई चाहिँ नदिनु पनि सक्छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमास साउनदेखि असोजमा नेपालले 0.8% मात्र आर्थिक वृद्धि दर हासिल गरेको तथ्याङ्क सार्वजनिक भएको छ, जबकि सरकारले यस आर्थिक वर्षमा 8% आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासको समीक्षा अवधिमा यति न्यून आर्थिक वृद्धि दरले मुलुकको अर्थतन्त्र मन्दीतिर उन्मुख भएको जानकारहरू बताउँछन्। मुलुकको अर्थतन्त्रप्रति उद्योगी व्यवसायी निकै चिन्तित छन्। क्रयशक्ति गुमेर बजारमा वस्तुको मागमा भारी गिरावट आएको छ। राजस्व दिन प्रतिदिन घट्नु, विकास खर्च हुन नसक्नु, साधारण खर्चका लागि विदेशी र आन्तरिक ऋण लिनुपर्ने अवस्था आउनु, व्यापार व्यवसाय ठप्प हुनुले अर्थतन्त्र सहज अवस्थामा छैन भन्ने देखाउँछ। यस्तो बेलामा निश्चित लक्ष्य र स्पष्ट नीति अनि प्रतिबद्धताका साथ काम गर्नुपर्ने सरकार नै अस्थिरता र अनिश्चयको भुमरीमा रहँदा मुलुकले कसरी राहत पाउला? सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिने नलिने विषयमा मौन बसेको छ। पार्टी कार्यालय वसुन्धरामा आज बसेको केन्द्रीय समितिको बैठकले समर्थन फिर्ता लिने नलिने विषयमा कुनै निर्णय नगरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले 8 दलीय नयाँ गठबन्धनमा सहभागी नगराए पनि रासोपा समर्थनबारे अनिर्णित भएको हो। गठबन्धनमा सहभागी नगराइएपछि राप्रपाले भने समर्थन फिर्ता लिएको थियो। पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पुन नपाएपछि माघ 22मा सरकारबाट बाहिरिएको थियो। बैठकले राष्ट्रपतिको चुनावमा कुन उम्मेद्वारलाई मत दिने भन्ने बारे पनि निर्णय गरेको छैन। राष्ट्रिय सहमतिको प्रयास जारी रहेकाले निर्णय नगरेको रासोपाका नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 8 दलीय गठबन्धन आगामी चुनावसम्मै रहने दाबी गरेका छन्। आज सुर्खेतमा सञ्चारकर्मीसँग कुराकानीमा अध्यक्ष नेपालले गठबन्धन अर्को निर्वाचनसम्मै कायम रहने सहमति भएको बताएका हुन्। उनले गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुने दाबी गरे। खानेपानी मन्त्री अब्दुल खानले राजनीति नगर्न नेपाल खानेपानी संस्थानका कर्मचारीलाई निर्देशन दिएका छन्। मन्त्री खानले आज संस्थानको 34औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै विभिन्न सङ्गठनको नाममा संस्थानमा राजनीतिक अखडा नबनाउनको लागि निर्देशन दिएका हुन्। उनले दलको छाता ओढेपछि काम नगरे पनि उन्मुक्ति पाइन्छ भन्ने भ्रममा नपर्न भनेका छन्। उनले काम नगर्ने तर सङ्गठनको नाममा राजनीति गर्ने कर्मचारीलाई एक एक गरी कारवाही गर्ने चेतावनी दिए। उनले खानेपानी संस्थानको कार्यक्रममा निजी कम्पनीको बोतलको पानी खानुपर्ने स्थितिलाई लाजमर्दो भनेका छन्। बाजुराका बालबालिकामा दादुरा र रुबेला रोगको संक्रमण देखिएको छ। बुढीगङ्गा नगरपालिका अमकोटका 3 बालबालिकामा दादुरा र रुबेला संक्रमण पुष्टि भएको हो। उपचार गर्न आएका 3 बालबालिकामा उक्त रोगको संक्रमण देखिएको धुरालसैन आधारभूत स्वास्थ्य केन्द्रले जानकारी दिएको छ। संक्रमण थप फैलन नदिन पालिकाले गाउँ गाउँमा स्वास्थ्यकर्मी परिचालन गरेको छ। थप 8 जना बालबालिकामा रोगको संक्रमण देखिएको नगरपालिकाको स्वास्थ्य शाखाले बताएको छ। उनीहरूको रगत परीक्षणका लागि धनगढी पठाइएको छ। संक्रमण पुष्टि भएका बालबालिकाको धुरालसैन आधारभूत स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। बाजुराका 9वटै पालिकालाई पूर्ण खोपयुक्त घोषणा गरिएको भए पनि संक्रमित बालबालिकाले अहिलेसम्म दादुरा र रुबेला विरुद्धको खोप नलगाएको पाइएको छ। प्रतिनिधि सभाले सांसद शहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ।
प्रतिनिधि सभाको आज बसेको बैठकले सांसद रहमानको निधनमा शोक प्रस्ताव पारित गरेको हो। सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको शोक प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना समेत प्रकट गरेको छ। जनता समाजवादी पार्टीकी सांसद रहमानको शनिबार हृदयघातका कारण निधन भएको थियो। प्रतिनिधि सभाको बैठक फागुन 17 गते बस्ने गरी स्थगित गरिएको छ। फागु अर्थात् होली पर्व सुरु भएको छ। बसन्तपुर हनुमान ढोकामा शिर ठड्याइएसँगै यो वर्षको होली सुरु भएको हो। आज बिहान 7:45 को साइटमा हनुमान ढोका दरबारमा रङ्गी बिरङ्गी ध्वजा पताका सहितको शिर ठड्याइएको हो। भगवान कृष्णले गोपिनीहरू नुहाउन गएका बेला कबडा चोरेर रुखमा झुन्ड्याइदिएको पौराणिक कथाको स्मरणमा शिर ठड्याउने परम्परा रहेको छ। यो वर्ष हिमाली तथा पहाडी जिल्लाहरूमा फागुन 22 र तराईका जिल्लामा फागुन 23 गते होली पर्व मनाइँदैछ। साउदी अरेबियाले युक्रेनलाई थप 400 मिलियन अमेरिकी डलर बराबरको मानवीय सहायता उपलब्ध गराउने भएको छ। युक्रेन भ्रमणमा रहेका साउदी राजकुमार फैसल बिन फरहान अल साउदले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भएको भेटवार्तामा सो घोषणा गरेका हुन्। उनले युक्रेनलाई आफ्नो समर्थन जारी रहने समेत दोहोर्याएका छन्। उनले रुससँगको वार्ताका लागि मध्यस्थताको प्रयास जारी राख्ने प्रतिबद्धता पनि व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले देशको अर्थतन्त्र र कृषि क्षेत्रको सुधार सम्बन्धमा छलफल सुरु गरेका छन्। उत्तर कोरियामा मानवीय र खाद्य सङ्कट बढ्दै गएपछि किमले सत्तारूढ वर्कर्स पार्टीको बैठक बोलाएको सरकारी टेलिभिजन KRTले जनाएको छ। घट्दो उत्पादकत्व र बढ्दो आयात प्रतिबन्धले उत्तरले गम्भीर सङ्कटको सामना गरिरहेको छ। उत्तर कोरियाको अधिकांश खेतीयोग्य जमिन मिसाइल प्रक्षेपणको हानिकारक धुवाँबाट बिग्रिएको विज्ञहरूको दाबी छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद बैठकमा सहभागिताका लागि जान लागेकी परराष्ट्र मन्त्री बिमला राई पौडेलको भ्रमण अन्तिम समयमा रोकिएपछि यो नै सत्ता गठबन्धनको सबैभन्दा ठूलो घटक नेकपा एमाले सरकारबाट बाहिरिनुको अन्तिम कारण बन्यो। राष्ट्रपतिको चुनावसम्म पर्ख र हेरको नीतिमा रहेको एमाले सरकारबाट त बाहिरियो नै, परराष्ट्र मन्त्रीलाई अन्तिम समयमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्नबाट वञ्चित गरेर राष्ट्रकै छवि धमिल्याउने काम भएको कूटनीतिक मामिला जानकारहरूले बताएका छन्। सोमबारबाट स्विजरल्यान्डको जेनेभामा हुन लागेको संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 52औं बैठकमा सहभागी हुनका लागि जाने अन्तिम तयारीमा थिइन् परराष्ट्र मन्त्री बिमला राई पौड्याल। जानुअघि पत्रकार सम्मेलन मार्फत आफ्नो योजना सुनाउँदै गर्दा उनलाई प्रश्न सोधिएको थियो, सरकार परिवर्तनको सम्भावनाका बेला यसरी विदेश भ्रमण कतिको उचित? उनको यस्तो जवाफले भने पहिल्यै तयारी भए पनि मन्त्री पौड्याल आफ्नो भ्रमणप्रति उति साह्रो विश्वस्त थिएनन्। जान लाग्यो अब तर अब यसले परिवर्तन गर्यो भने परिवर्तन हुन्छ, सोधो प्रश्न हैन। अब अहिलेसम्म चाहिँ मन्त्री परिषदको निर्णय अनुसार मैले फलो गर्ने हो, त्यही अनुसार हामीले तयारी त्यसरी नै गरेका छौँ र रोक्नु भन्ने आदेश अहिलेसम्म आएको छैन, आयो भने विचार गरौँ। धन्यवाद। प्रधानमन्त्री दाहालले नेपाल समेत सदस्य रहेको मानवाधिकार परिषद बैठकमा आफ्ना तर्फबाट पूर्व कानुन मन्त्री गोविन्द बन्दीलाई यसअघि नै समावेश गराउन निर्देशन दिएका थिए। तर मन्त्री राई विदेश भ्रमणमा निस्कने लाग्दा रोक्न निर्देशन दिनु अनि देशकै प्रतिनिधित्वका लागि सरकारी हैसियत नै नखुलेका बन्दीलाई प्रतिनिधि बनाउनुलाई कूटनीतिक हिसाबले गलत कदमका रूपमा अर्थाइएको छ। आन्तरिक दलीय खिचातानी र अस्थिर राजनीतिको असर कूटनीतिक मामिलामा देखिँदा यसले राम्रो सन्देश नजाने जानकारहरू बताउँछन्। कमसेकम जति झगडा गरे पनि देशमा गर, तर परराष्ट्रसँग चाहिँ कमसेकम सबैजना बसेर एउटा पोलिसी बनाऊ र त्यही पोलिसी अनुसार जाऊ। त्यो चाहिँ काले आए पनि गोरे आए पनि अर्को जुन रङको रूपको आए पनि त्यसले चाहिँ त्यही अनुसारले चाहिँ अगाडि लाने वातावरण बनाऊ भनेर त हामीले सबैले भन्दै आएका छौँ। र त्यो चाहिँ महत्त्वपूर्ण चाहिँ के हो भने परराष्ट्र सम्बन्ध यदि सुमधुर राख्ने, कसैलाई नबिज्ने बनाउने र त्यसलाई चाहिँ एउटा दिगोपन पनि दिने हो भनेर आफ्नो देशको एउटा महत्त्व झल्काउने हो भनेदेखि चाहिँ तपाईँले भनेको कुरा गर्नैपर्छ। त्यो धेरै पहिलादेखि उठाइआएको कुरा हो र अहिले पनि त्यो सान्दर्भिक छ। प्रधानमन्त्री हुनु अघिदेखि नै दाहाल पछिल्लो समय लामो सशस्त्र द्वन्द्वकालका घटनाका कारण अन्तर्राष्ट्रिय समुदायमा बिग्रिएको छवि सुधारमा प्रयासरत छन्। त्योभन्दा बढी भावी दिनमा यही कारण अन्तर्राष्ट्रिय न्यायिक कठघरामा उभिनुपर्ने अवस्थाबाट मुक्तिका लागि दाहालले आफ्ना विश्वासपात्र बन्दीलाई
गैर सांसद अवस्थामै 6 महिना कानुन मन्त्रीको जिम्मेवारी दिलाएका थिए र अहिले तिनै बन्दी मार्फत नेपालमा टुङ्गिन बाँकी सत्य निरूपण तथा मेलमिलापको विषय टुङ्ग्याउन उनीबाट विशेष सहयोग दाहालले चाहेको अहिलेको घटनाक्रमले देखाएको छ। हत्यालाई पनि दुईटा गरिएको थियो, जघन्य हत्या र हत्या। त्यो एउटा हास्यास्पद प्रावधान थियो। त्यसलाई लिएर संयुक्त राष्ट्रसङ्घदेखि लिएर अन्तर्राष्ट्रिय जगतदेखि लिएर नेपालको मानवाधिकार कर्मी, न्यायकर्मी सबैले नै त्यसको विरोध गरेका थिए। अब त्यो खालको विधेयक प्रस्तुत गरेर उहाँले आफै पनि अति नै पार्टी विशेषको निर्देशनमा काम गर्ने मान्छेको रूपमा उहाँले साँच्चै भन्नुहुन्छ भने यो भन्नै पर्ने शब्द हो, कुख्याति कमाइसक्नु भए मान्छे। त्यो मान्छेलाई त्यो मानवाधिकारको फोरममा पठाउने भनेको त यसले मानवाधिकारप्रतिको वर्तमान सरकारको प्रतिबद्धता अथवा विश्वसनीयताप्रति प्रश्न त उठाइहाल्यो नि। हुन त कूटनीति पनि राजनीतिकै एउटा पक्ष हो। सत्ता समीकरणको बदलावका आशंकाका बीच भ्रमणमा जानु नजानु मन्त्रीको विषय पनि होला। तर एकातिर पहिले तय भइसकेको र मन्त्री परिषदले नै स्वीकृति दिइसकेको भ्रमण रद्द गर्नु अनि अर्कोतिर गैर सरकारी पात्रलाई सरकारको प्रतिनिधित्व गर्न पठाउनुले सरकार अनि यसका नेतृत्वकर्ता प्रधानमन्त्रीको कूटनीतिक अपरिपक्वतालाई नै उदाङ्गो पारेको छ। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। एमाले सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयअघि एमालेबाट मन्त्री बनेकी परराष्ट्र मन्त्री बिमला राई पौड्यालले जेनेभामा निर्धारित आफ्नो भ्रमण रद्द भएको घटनाबारे राष्ट्रिय सभामा प्रष्टीकरण दिँदै थिइन्। मन्त्रीकै हैसियतमा उनले गरेको सम्बोधनमा आफूले गरेको कामको प्रचार अनि प्रधानमन्त्रीको कदमको आलोचना दुवै मिसिएको थियो। विभिन्न चरणको चाहिँ तयारीहरू गरिरहेका थियौँ, तर अन्तिम समयमा गएर अब प्रधानमन्त्रीज्यूले चाहिँ नजानु भनेर एडभाइस गर्नुभएकोले म आफूले नेतृत्व गरेर जान सकिनँ। त्यो भएर चाहिँ मेरो यो भ्रमण चाहिँ म आफू चाहिँ फिर्ता भएँ र त्यसपछि अरू टोली जानुभएको छ र अहिले मैले सुन्नमा आएसम्म चाहिँ जसलाई विज्ञ भनेर हामीले टोलीमा समाहित गरेको थियौँ उहाँले चाहिँ त्यो नेपालको टोलीको नेतृत्व गर्ने भन्ने खालको कुरा आएको छ। तर औपचारिक रूपमा यसको निर्णय भइसकेको मलाई थाहा छैन र सल्लाहकारमा नियुक्त गरेर अख्तियारी दिने हो कि भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर यसको कानुनी हैसियत के हो, कार्यकारीले नेतृत्व गर्ने सभामा सल्लाहकारले नेतृत्व गर्न मिल्छ कि मिल्दैन अथवा विज्ञले नेतृत्व गर्न मिल्छ कि मिल्दैन, यस्ता केही कानुनी कुराहरू छन् जसलाई प्रष्ट पार्नुपर्ने जरुरी हुन्छ। राष्ट्रिय क्षेत्रले हामीलाई मानव अधिकारको विषयमा अरू राम्रा कुरा थुप्रै छन्, तर दुईटा सवालमा हामीलाई बेला बेलामा प्रश्न उठाउँछ। एउटा सङ्क्रमणकालीन न्यायलाई कसरी हामीले भिक्टिम सेन्ट्रिक पीडित मैत्री कसरी बनाएर टुङ्ग्याउँछौँ भन्ने एउटा सवाल हो मानव अधिकारको सवालमा, र अर्को सवाल भनेको हाम्रो मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगलाई कसरी सुदृढ बनाउँछौँ। यसको अहिले हल्ला के पनि छ भने अब ए क्याटेगोरीमा भएकोलाई बी क्याटेगोरीमा लाने हो कि भन्ने पनि हल्ला छ। त्यो भएर चाहिँ यसलाई कसरी हामीले चाहिँ ए क्याटेगोरीमै राखिरहन सक्छौँ, यो दुईटा सवालहरू असाध्यै महत्त्वपूर्ण छ। अब केही न्युज संक्षेपमा। शेयर बजार परिसूचक आज 3.5 अङ्कले घटेको छ। 54 अङ्कको उतार चढाव बीच नेप्से 3.65 अङ्कले घटेको हो। शेयर बजार मैत्री भनिएका अर्थमन्त्री विष्णु पौडेलको बहिर्गमनमा नेप्से उच्च अङ्कले घट्ने कतिपयको आकलन थियो, तर बजारले एमालेको सत्ता बहिर्गमनमा खासै दुःख मनाउ गरेन। बरु 1991 अङ्कमा झरेको नेप्से एमालेले सरकारबाट बाहिरिने निर्णयपछि उकालो लागेको थियो। नेप्से अन्तिममा 2023.54 अङ्कमा कायम भयो। कारोबारमा आएका 259 मध्ये 71 कम्पनीको शेयर मूल्य बढेको छ भने 135 कम्पनीको मूल्य घटेको छ। आज कारोबार रकम 1,89,37,37 लाख रुपियाँमा सीमित भयो। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दर विरुद्ध सुदूरपश्चिमका उद्योगी व्यवसायीले आन्दोलन सुरु गरेका छन्। कैलाली सहित आसपासका जिल्लामा आज बिहान व्यापार व्यवसाय ठप्प गरिएको थियो। फागुन 20 गतेसम्म चल्ने आन्दोलनमा हरेक दिन बिहान 11 बजेसम्म बजार बन्द गर्दै र्याली निकाल्ने कार्यक्रम रहेको कैलाली उद्योग वाणिज्य सङ्घले जानकारी दिएको छ। आफ्नो माग पूरा नभई फागुन 18 गतेदेखि कुनै पनि बैंक तथा वित्तीय संस्थामा रकम जम्मा नगर्ने उनीहरूको चेतावनी छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले लगातार 5 जितको कीर्तिमान बनाएको छ।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा 4 खेलको श्रृङ्खला क्लिन स्वीप गरेको नेपालले आज युएईमा पपुवा न्युगिनीलाई 4 विकेटले हराएको हो। दुबई इन्टरनेसनल रङ्गशालामा पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनायो। पपुवा न्युगिनीका चाँद सोफर 36 रनमा अभिजित रहे। आजाद भल्लाले 36, सेसेबाउले 31 र किफ लिन चोरिगाले 29 रन बनाए। गुलसन झाले 3, कुशल मल्लले 2 र डेब्यू खेलमा प्रतीश जीसीले 1 विकेट लिए। 204 रनको लक्ष्य नेपालले 45 ओभर 2 बलमा 6 विकेटको नोक्सानीमा पुरा गर्यो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 74 रनको साझेदारी गरे। आसिफ 44 रन जोडेर रनआउट भए। ज्ञानेन्द्र मल्ल 4 रनमै बाहिरिए। कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। उनले 69 बलमा 56 रन जोडे। आरिफ शेखले 33, दिपेन्द्र सिंह ऐरीले 22 र रोहित पौडेलले 20 रन बनाए। लगातार 5औं जितपछि नेपालले शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। नेपाल 7 देश सम्मिलित लिगमा 29 खेलबाट 28 अङ्कसहित 6औं स्थानमा छ। 19 वर्ष मुनिको आइसिसी विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। नेपालले आज हङकङलाई 9 विकेटले हरायो। जितपछि नेपालले विश्वकप खेल्ने सम्भावनालाई थप मजबुत बनाएको छ। मलेक मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको हङकङले 46 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै 120 रन बनायो। पार्थ भगवतले 36, मोहम्मद जाहिरले 29 र आगन त्रिवेदीले 11 रन जोडे। हेमन्त धामीले 3 तथा सुभाष भण्डारी र आकाश चन्दले 2-2 विकेट लिए। 121 रनको लक्ष्य नेपालले 22 ओभर 1 बलमा 1 विकेटको नोक्सानीमा पुरा गर्यो। अर्जुन कुमार 16 रनमा बाहिरिएकोमा ओपनर आकाश त्रिपाठी र उत्तम थापा मगरले दोस्रो विकेटका लागि अभिजित 92 रनको साझेदारी गर्दै नेपाललाई शानदार जित दिलाए। आकाशले 72 बलमा 5 चौका र 4 छक्का सहित 64 रन बनाए। डेब्यू खेलमा उत्तमले 50 बलमा 4 चौका सहित 39 रन जोडे। प्रतियोगिताको विजेता टोलीले अर्को वर्ष श्रीलङ्कामा हुने उमेर समूहको विश्वकप खेल्न पाउनेछ। नेपालले मङ्गलबार मलेसियासँग खेल्नेछ। केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको उपाधिका लागि मस्जिद्र र सातदोबाटो युथ क्लब भिड्ने भएका छन्। एन्फा कम्प्लेक्समा आज भएको सेमिफाइनलमा मस्जिद्रले आयोजक केपी एफसीलाई 1-0 ले हरायो। खेलमा 19औं मिनेटमा विमल घरती मगरले गरेको गोल निर्णायक बन्यो। पहिलो सेमिफाइनलको दोस्रो हाफमा सातदोबाटो र त्रिभुवन आर्मीले निर्धारित 90 मिनेटमा गोल रहित बराबरी खेले। त्यसपछि भएको टाई ब्रेकरमा पनि बराबरी भयो। सडन डेथमा सातदोबाटो 6-5 ले विजय भयो। आइतबार पहिलो हाफ सकिएपछि असिना पानी परेका कारण दोस्रो हाफ आज खेलाइएको हो। फाइनल खेल बुधबार हुनेछ। काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। 5 पटकको विजेता नेपाल पुलिस क्लबलाई 2-0 ले हराउँदै काकडभिट्टाले अन्तिम 4 मा स्थान बनाएको हो। खेलको 20औं मिनेटमा निशान लिम्बुको गोलमा काकडभिट्टाले अग्रता लिएको थियो। प्रहरी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। निशानले नै 81औं मिनेटमा अर्को गोल गरेपछि प्रहरी 2-0 ले पराजित भयो। काकडभिट्टाले सेमिफाइनलमा भारतको युकेएफसँग खेल्नेछ। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा एन्फा मोरङ र बङ्गलादेशको केबीपीएस क्लब बीच प्रतिस्पर्धा हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सरकारले आर्थिक सहायता गर्ने कमजोरहरूलाई हो, तर कमजोर भन्दा पहुँचवालाले नै आर्थिक सहायता पाउँदै आएका छन्। राष्ट्रपति र प्रधानमन्त्री भइसकेका तथा पटक पटक राज्यबाट सुविधा लिएकाहरूले नै सहायता लिँदै आएका छन्। सरकारले यो आर्थिक वर्ष 7 महिनामा आर्थिक सहायताको नाममा 5 करोड 45 लाख रुपियाँ बाँड्दा पूर्व राष्ट्रपति डाक्टर रामरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि लाभान्वित भएका छन्। सरकारले साउनदेखि माघसम्म आर्थिक सहायताका नाममा 5 करोड 45 लाख रुपियाँ बाँडेको हो, तर सहायता पाउनेहरू आर्थिक रूपमा विपन्न भन्दा पहुँचवाला हुन्। पूर्व राष्ट्रपति यादव र पूर्व प्रधानमन्त्री खनालले उपचारका नाममा सरकारी ढुकुटीको रकम लिएका छन्। यादवले 25 लाख र खनालले 20 लाख रुपियाँ लिएका हुन्। उनीहरू दुवै उपचार खर्च जुटाउने हैसियत नभएका होइनन्। प्रजातन्त्र पुनर्बहालीपछि धेरै समय राजकीय जिम्मेवारी पुगेर लाभ लिएका उनीहरूले विपन्नहरूले पाउनुपर्ने सहायतामा समेत र्याल काटेका हुन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यादवले कार्तिक 3 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार 25 लाख रुपियाँ लिएका हुन्। त्यति बेला सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरेका थिए।
यसअघि पनि सरकारले यादवलाई अमेरिकामा क्यान्सरको उपचार गर्न 60 लाख रुपियाँ दिएको थियो। यस्तै पूर्व प्रधानमन्त्री खनालले भदौ 31 गतेको मन्त्री परिषद निर्णय अनुसार 20 लाख रुपियाँ उपचार खर्च लिएका हुन्। यसअघि भारतको नयाँ दिल्लीमा मृगौला प्रत्यार्पण गराउन उनले सरकारबाट 30 लाख रुपियाँ लिएका थिए। भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाललाई 2 पटकमा 27 लाख रुपियाँ आर्थिक सहायता दिएको छ। प्रतिनिधि सभा निर्वाचनका क्रममा झडपमा परेर मृत्यु भएका बाजुराका सञ्जीव एडी, चेतनदीप एडीको परिवारले 10 लाख रुपियाँ पाएका छन्। सरकारले करिब 5.5 करोड रुपियाँ मध्ये 1,30,84,000 रुपियाँ मङ्सिर महिनामा निकासा गरेको हो। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वोच्च अदालतले नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेलाई विदेश गएर क्रिकेट खेल्न अनुमति दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले सन्दीपलाई विदेश जान दिने आदेश दिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाका बाँकी खेलमा सहभागी गराउन प्रक्रिया अगाडि बढाएको छ। सन्दीपले विदेश गएर खेल्न पाऊँ भनी बिहिबार सर्वोच्च अदालतमा निवेदन दिए। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले निवेदन शुक्रबार संयुक्त इजलासमा पठायो। आइतबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा बहस पूरा हुन सकेन। सोमबार बहस सकियो। न्यायाधीश मल्ल र चुडालले सन्दीपको पक्षमा निर्णय सुनाएका छन्। उनीहरूले उच्च अदालत पाटनले धरौटीमा थुनामुक्त गर्न दिएको आदेशलाई सदर गर्नुका साथै सन्दीपको माग बमोजिम उनलाई विदेशमा खेल्न जान पनि आदेश दिएका हुन्। अब निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेशमा सहभागी हुनुपर्ने क्रिकेट खेलमा विदेश जान दिनु दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायमा लेखी पठाउनु र निज प्रतिवादी सन्दीप लामिछाने नेपालको तर्फबाट सहभागी भई कुनै पनि विदेशमा क्रिकेट खेल्न गएको भएमा सो खेल समाप्त भई उपलब्ध यातायात साधनबाट जस्तै हवाईजहाज स्वदेश फर्कन लाग्ने युक्तिसङ्गत म्याद बाहेक 15 दिनभित्र सम्बन्धित मुद्दा हेर्ने अदालतमा उपस्थित भई स्वदेश फर्किएको जानकारी दिनु दिलाउनु। उच्च अदालत पाटनले पुस 28 मा सन्दीपलाई 20 लाख रुपियाँ धरौटीमा थुनामुक्तको आदेश दिँदा विदेश तके काठमाडौँ उपत्यका बाहिर पनि नजान भनेको थियो। थुनामुक्तको आदेशपछि क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा समावेश गरी आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा फागुन पहिलो साता भएको स्कटल्यान्ड र नामिबियासँगको श्रृङ्खला खेल्न दियो। त्यसपछि उनले युएईमा फागुन 15 देखिका लागि तय युएई र पपुवा न्यू गिनीसँगको श्रृङ्खला खेल्नका लागि अनुमति माग्दै सर्वोच्चमा निवेदन दिए। महान्यायाधिवक्ताको कार्यालय त्यसअघि नै उच्च अदालत पाटनको थुनामुक्तको आदेश विरुद्ध सर्वोच्च पुगेको थियो। ती दुवै निवेदनमा सुनवाई गर्दै सर्वोच्चले सन्दीपको पक्षमा निर्णय सुनाएको हो। सर्वोच्चको आदेश अनुसार सन्दीपले अब विदेशमा कुनै प्रतियोगिता खेल्न गए प्रतियोगिता सकिएको 15 दिनमा नेपाल आई काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। उनी विरुद्धको जिल्ला अदालत काठमाडौँमा विचाराधीन मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउन पनि सर्वोच्चले आदेश दिएको छ। प्रतिवादी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको खेलाडी क्रिकेट खेलाडी भई सार्वजनिक चासोको विषय भएकोले शीघ्र सुनवाई फास्ट ट्र्याकबाट निरन्तर सुनवाई कन्टिन्युअस हियरिङका प्रक्रिया अवलम्बन गरी छिटो कारबाही किनारा गर्नु भनी काठमाडौँ जिल्ला अदालतलाई जानकारी दिई नियमअनुसार गर्नु। मुद्दा किनारा नलाग्दै सन्दीपलाई राष्ट्रिय टोलीमा समावेश गरेको भनेर कतिपयको आलोचनाको तारो बनेको क्यानले सर्वोच्चको आदेशपछि राहत महसुस गरेको छ। उसले आदेश आए लगत्तै सन्दीपलाई युएई पठाउने प्रक्रिया अगाडि बढाएको छ। भिसा प्रक्रिया समेत अगाडि बढिसकेको छ। युएईमा पनि त्यति धेरै भिसाको प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। अब हेरौँ, अब यो सबै प्रक्रियाहरू पुरा भयो भने बेलुका पनि सल्लाह पनि गर्छौँ। अब यदि टिमलाई सन्दीपको आवश्यकता छ, टिमले पठाउनुपर्छ भन्यो भने टिम व्यवस्थापनले त्यो कुरा राख्यो भने हामी यथार्थ गरेर पठाउँछौँ। हामीले भन्ने आएको छौँ त्यसमा रजिस्ट्रेसनका कुराहरू छन् आइसिसीमा, जुन हामीले चाहिँ म्याचभन्दा 24 घन्टा अगाडि पुगेको हुनुपर्छ, जुन हामीले एउटा रजिस्ट्रेसन टिम पठाएको छौँ आइसिसीलाई। त्यसमा रिप्लेसमेन्ट माग्नुपर्ने कुराहरू हुन्छन्। त्यसको लागि अन्य प्रक्रियाहरू, त्यसका प्रक्रियागत कुराहरूमा हामी त्यो छलफलमै छौँ। अहिले पनि अहिले भर्खर यो कुरा आएको छ। हाम्रो चाहिँ यो अन्य पक्षहरूसँग जसले चाहिँ यसलाई हेरिरहनु भएको छ उहाँहरूसँग छलफल गरेर आइसिसीसँग समन्वय गरेर के गर्दा बेस्ट हुन्छ टिम व्यवस्थापनसँग सल्लाह गरेर अनि त्यसपछि हामी निर्णय गर्छौँ। सन्दीपले पछिल्लो श्रृङ्खलामा नै आफू टोलीका लागि आवश्यक खेलाडी भएको प्रमाणित गरिसकेका छन्।
घरेलु मैदानमा सम्पन्न आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला नेपालले क्लिन स्विप गर्दा बलिङको कमान सन्दीपले सम्हालेका थिए। 5.5 महिनापछि मैदान फर्किएका सन्दीपले नै बलिङतर्फ सबैभन्दा उत्कृष्ट प्रदर्शन गरी 4 खेलमा 13 विकेट लिएका थिए। क्यानले युएई पठाउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको भए पनि उनले युएई सँगको 2 खेल र पपुवा न्युगिनी सँगको 1 खेल खेल्न पाउने नपाउने टुङ्गो भने लागेको छैन। यसको लागि आइसिसीसँग नेपाल क्रिकेट संघ क्यानले स्वीकृति मागिरहेको छ। बाल यौन दुराचार मुद्दामा जेल सजाय भोगिरहेका अभिनेता पूर्ण विक्रम अर्थात् पल शाह 1 वर्षपछि आज रिहा भएका छन्। उच्च अदालत पोखराले सफाई दिएपछि उनी आज रिहा भएका हुन्। अभिनेता शाहको रिहाईमा आफन्त, चलचित्रकर्मी र दर्शकको जिल्ला कारागार तनहुमा ठूलो भिड लागेको थियो। उनी आजै तनहुबाट पोखरा पुगेका छन्। उनी भोलि काठमाडौँ फर्कदैछन्। एक गायिकाले चलचित्र छायाङ्कनको क्रममा अभिनेता शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुमा उजुरी दिएकी थिइन्। त्यसयता सम्पर्क बाहिर रहेका शाहले 1 वर्ष अघि आजकै दिन फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुमा आत्मसमर्पण गरेका थिए। उनै गायिकाले शाह विरुद्ध नवलपरासी पूर्वको एक रिसोर्टमा 77 साल चैतमा बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिइन्। त्यसपछि शाहलाई नवलपरासी पूर्वमा झिकाइएर प्रहरीले बयान लिएको थियो। 79 साल भदौ 21 गते जिल्ला अदालत नवलपुरले शाहलाई बलात्कार मुद्दामा सफाई दिए पनि बाल यौन दुराचार आरोपमा 2 वर्ष 6 महिना जेल सजाएर पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनायो। बलात्कार मुद्दामा शाहलाई 79 साल माघ 3 गते तनहुँ जिल्ला अदालतले पनि सफाई दियो, तर उनी जेलमुक्त हुन पाएनन्। उनी तनहुँ कारागारमा जिल्ला अदालत नवलपुरको बाल यौन दुराचारमा भएको फैसला अनुसारको सजाय भुक्तान गरिरहेका थिए। अभिनेता शाहले नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध कार्तिक 25 गते उच्च अदालत पोखरामा पुनरावेदन दर्ता गराएका थिए। फागुन 14 गते आइतबार न्यायाधीश दय डिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला गरेको थियो। आइतबार कार्यालय समय सकिएकाले आवश्यक प्रक्रिया पुर्याउन ढिलाइ हुँदा शाह आज मात्रै रिहा भएका हुन्। ऐतिहासिक पर्यटकीय क्षेत्र तनहुँसुरको काखमा रहेको चेपाङ बस्ती चरम गरिबीको चपेटामा थिलथिलो बनेको छ। तनहुँ सदरमुकाम दमौलीबाट केही घण्टाको दूरीमा रहेको यो बस्ती न्यून आर्थिक अवस्था र चेतनाको कमीका कारण कष्टकर जीवन बाँचिरहेको छ। तनहुँसुरमा चेपाङ समुदायका 39 घर परिवार छन्, जसमध्ये अधिकांशको घर कच्ची छन् भने कतिपय परिवार छाप्रोमा बस्न बाध्य छन्। चरम गरिबी भोगिरहेका चेपाङ परिवारले आर्थिक अभावमा पानी समेत पिउन पाएका छैनन्। आम्दानी नभएका चेपाङ बस्ती खानेपानीको धारा जडान गर्न नसक्दा काकाकुल जीवन जिउन बाध्य छन्। अब यहाँ जस्तो भन्न अब गाह्रो भनेको मेन कुरा खानेपानी हो। हाम्रो चाहिँ खानेपानी लिनको लागि चाहिँ हामी आउँ जाऊ गर्नलाई 1 घन्टा लाग्छ। बुढाहरू पठायो भने बेलुका आउँछन्, हामी ठुलो मान्छेलाई 1 घन्टा लाग्छ। अनि त्यो व्यवसायको लागि चाहिँ अब टाढा जानुपर्छ काम गर्नको लागि, त्यही हो अलिकति। अब गाउँको केटाहरूले गाउँको साथीले के भन्छन् भन्दाखेरि यतै कतै त्यो तरकारीको मन्डी हुन्छ नि, त्यो मन्डी नजिक भएको भए फरक चौरतिर अथवा यो उता चिसपानतिर भएको भए चाहिँ हामी केही तरकारी खेती लगाएर त्यहाँ लगेर बेच्न पाइने, हाम्रो त्यही केही उद्देश्य हुन्थ्यो कि भन्ने गाउँको साथीहरूको कुरा। खानेपानीको समस्या गाउँमा मात्र होइन, चेपाङका बालबालिका पढ्ने सूर्योदय प्राथमिक विद्यालयमा समेत उस्तै छ। विद्यालयमा अध्ययनरत 32 जना विद्यार्थी, शिक्षक तथा कर्मचारीको प्यास मेटाउन 1 घण्टा हिँडेर पानी ल्याउनु पर्ने बाध्यता छ। पानी नहुँदा विद्यालयको शौचालय प्रयोगमा छैन। सरसफाइमा समेत प्रत्यक्ष असर परेको छ। विद्यालय त समस्याले भरेको विद्यालय भन्दा पनि हुन्छ। हाम्रो विद्यालय त एक त पानीको एकदमै समस्या छ, आउने जाने गरेर 1 घन्टा नै लाग्छ। गर्दाखेरि बच्चाहरू सरसफाइमा एकदमै कम छ, प्लस बच्चाहरूको आर्थिक अवस्था पनि एकदमै कमजोरी के, कपी कलमहरू नल्याउने, खाली खुट्टा नै आउने, विद्यालय जानुपर्छ भन्ने ज्ञान पनि नभएको जस्तो। कतिपय दिनहरूमा हामीले यहीँबाट बोलाएर पनि पठन पाठन गराउनुपर्ने हुन्छ। अभिभावकलाई नै ज्ञानको उसकै कमी, बच्चाहरूलाई विद्यालय पठाउनुपर्छ, उस गर्नुपर्छ भन्ने नै ज्ञान नभएको जस्तो लाग्छ।
अभिभावकसँग आम्दानीको स्रोत नहुँदा चेपाङ समुदायका बालबालिका खाली खुट्टा विद्यालय जान्छन्। हिउँदको कठ्याङ्ग्रिँदो जाडो समेत उनीहरूको शरीरमा न्यानो कपडा देखिँदैन, जसले गर्दा पढाइ नै छाड्ने विद्यार्थीको संख्या बढ्दो छ। अशिक्षा र गरिबीको अन्धकारमा रुमलिएको चेपाङ समुदाय आत्मसम्मानको उज्यालो कुरिरहेको छ। अब शिक्षा त त्यही हो, अलिकता आएर जान्ने बुझ्ने मान्छेले यसो गर्नुहुन्न भनेर सिकाइदिए हुन्थ्यो, त्यसको बारेमा तालिम आइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि पानीको धेरै समस्या छ हामीलाई यहाँ, अरूमा त सब ठिक छ। अनि पानी आइदियो भने चाहिँ हामीले यस्तै बुङ्गुरोहरू पाल्न सकिन्थ्यो होला, अनि यस्तो भैँसीहरू बाख्राहरू धेरै पाल्न सकिन्थ्यो होला। अनि त्यस्तैहरूमा यसो सहायता केही गरिदिनु भयो भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। जङ्गल छेउ बसोबास गरिरहेका सीमान्तकृत आदिवासी चेपाङको जीवनस्तर उकास्न सरकारले विशेष कार्यक्रम चलाउनु पर्ने हो। तर यो बस्ती संविधानले प्रत्याभूत गरेका आधारभूत अधिकारबाट समेत वञ्चित छ। चौतर्फी विकासको नारा दिएर मत पाएका जनप्रतिनिधिले चेपाङको स्थितिबारे सोच्नसम्म भ्याएका छैनन्। चेपाङका विषयमा प्रश्न उठेपछि बल्ल त्यसबारे बुझ्ने प्रतिक्रिया दिन्छन्। तपाईँले उठान गरेपछि अब त्यहाँ एकचोटि हामी आफै गएर पनि त्यहाँको स्थानीय वस्तुस्थिति अहिलेसम्म नबुझेकै हो। हामीले त्यहाँ बुझ्ने प्रयास गर्छौँ र त्यो चेपाङहरूको चाहिँ अलिकति सीमान्तकृत वर्गको चाहिँ शिक्षा र त्यहाँको खानेपानी लगायतका विविध विषयमा नगरपालिकाले त्यसमा सम्बोधन गर्नेछ। चेपाङ बस्तीमा देखिएको गरिबीको विकराल अवस्थामा परिवर्तन ल्याउन शिक्षा, चेतना र रोजगारी लगायतको अभाव खट्किरहेको छ। गाउँघरमै पुगेको सिंहदरबार निमुखा गरिब र सीमान्तकृत वर्गको पक्षमा छ भन्ने अनुभूति चेपाङ बस्तीले गर्नै पाएको छैन। ग्यालेक्सी 4K का लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट। मगर समुदायले आज 41औं राष्ट्रिय मगर दिवस मनाएका छन्। मुख्य गरी गण्डकी प्रदेशमा बाहुल्यता रहेको मगर समुदायले राजधानी पोखरा सहितका जिल्लामा विभिन्न कार्यक्रम गरी मगर दिवस मनाएका हुन्। 2039 साल फागुन 15 गते तनहुको दमोलीमा मगर सङ्घ स्थापना भएको दिनको सम्झनामा मगर समुदायले वर्षेनी आजकै दिन एकता दिवस मनाउँदै आएका छन्। स्थापना दिवसको अवसर पारेर परम्परागत वेशभूषा सहितको र्याली, प्रदर्शनी र सोरठी, कौडा, सालैजो, घाटु नाच सहित यो दिवस मनाएका हुन्। पोखराबाट ग्यालेक्सी सहकर्मी बिन्दु परियार र नवलपुरबाट एमु कुमालले कैद गरेका मगर दिवसमा भएका गतिविधिका दृश्य हेरौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। परराष्ट्र मन्त्रीको विदेश भ्रमण रोकिएपछि एमाले सरकार छाड्यो, समर्थन पनि फिर्ता। उपाध्यक्ष पौडेल भन्छन् प्रधानमन्त्रीले बाहिरिन बाध्य पारे। कूटनीतिक मामिलामा पनि दलीय दाउपेच। परराष्ट्र मन्त्रीलाई जेनेभा जानबाट अन्तिम समयमा रोकेर आन्तरिक झगडा, अन्तर्राष्ट्रिय मञ्चमा छताछुल्ल। सरकारद्वारा पहुँचवालालाई बारम्बार ठूलो राशिको आर्थिक सहायता वितरण। पूर्व प्रधानमन्त्री खनालले पाए 20 लाख, पूर्व राष्ट्रपति यादवको भागमा 25 लाख। बलात्कार अभियुक्त लामिछानेले युए गएर क्रिकेट खेल्न पाउने। फर्केको 15 दिनमा अदालतलाई जानकारी दिनुपर्ने। धरौटीमा छाड्ने उच्च अदालतको आदेश सर्वोच्चबाट सदर। र एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले बनायो लगातार 5 जितको कीर्तिमान। पपुवा न्युगिनी 4 विकेटले हार्यो। अन्डर 19 मा पनि ह्याट्रिक जित।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.